कुरा यति बुझिराखौँ, डेल्टा एन 0 फाइनल आन्सर भोल्युम टर्म छैन, डेल्टा एन पोजिटिभ फाइनल आन्सरमा भोल्युम मुनतिर, ठिक, र डेल्टा एन नेगेटिभ भन्दाखेरि भोल्युम फेरि सर्भाइभ गर्छ तर त्यो न्युमरेटरमा, नेगेटिभ छ भने भोल्युम न्युमरेटरमा र पोजिटिभ छ भने भोल्युम डिनोमिनेटरमा, लाइक द्याट। यसरी यो कुराहरू याद राखौँ। अब खास फर्स्ट सेकेन्ड याद राखौँ, थर्ड याद भएन भए पनि काम छैन। अलराइट, अब चाहिने केपी 1 नम्बर भन्दाखेरि प्रकाश 1 नम्बर भनेको हिजो बेला यो भनेको ओके ओके, ल अब फास्ट गर्नु। सुरुमा ए मोल बी मोल 0, ए बाट एक्स गयो, ए माइनस एक्स बाँकी, यो बी माइनस एक्स बाँकी, 1 र 1 ले 2 दिएकोले एक्स र एक्स ले 2x दिन्छ। अब नम्बर अफ मोल अपन भोल्युम भनेको एक्टिभ मास, नम्बर अफ मोल ए माइनस एक्स भोल्युमले डिभाइड गरौँ, एक्टिभ मास बी माइनस एक्स बाई भी, यो एक्टिभ मास, यसको 2x बाई भी एक्टिभ मास। अनि यो केसी को एक्सप्रेसन लेखेर यो 2hi भएकोले hi को स्क्वायर कोफिसिएन्ट गोज टु पावर, अनि अब hi को भ्यालु 2x बाई भी यसको स्क्वायर गरेको, h2 को भ्यालु a माइनस एक्स बाई भी, त्यस्तै i2 को भ्यालु b माइनस एक्स बाई भी, अनि सानो अल्जेब्रा सल्भ गरिदिएर यो b स्क्वायर र यो b इन्टु b क्यान्सल भएर यो टर्म सर्भाइभ गरेको छ। यसमा नथिङ, यो भनेको एक्टिभ मास एन बाई भी। त्यस्तै हामी यहाँ पनि गरेका थियौँ, यो चाहिँ नि ए यो 0 0 a माइनस एक्स बाँकी, यो 1 ले 1 1 दिएकोले x x, यसबाट हामी यो गरेका थियौँ, ठिक छ। अब जहाँ मेन ट्रेन्ड के हो भने जाँचको लागि याद गर्नु, डेल्टा एन 0 बेला र डेल्टा एन पोजिटिभ, स्पेसली PCl5, यो लगभग 20-22 वर्षदेखिको चलन जाँचमा यिनीहरूको केसी र यो डेल्टा एन पोजिटिभ छ नि, फेरि PCl5, त्यो PCl5 को इक्जाम्पल, यसको केपी पनि सोधा हुन्छ भन्दाखेरि हामी एक दुईटा केपी पनि हेरौँ। अब फास्ट, ल केपी इक्विलिब्रियम कन्स्टेन्टलाई जाँचमा सोध्दैन त। ल हेर, N2 A मोल, हाइड्रोजन B मोल, सुरुमा 2 मोल 4 मोल 10 मोल जे भए पनि, स्मल a N2, स्मल b मोल के अरे हाइड्रोजन, अनि अमोनिया सुरुमा 0 छ इनिसियल। अब यदि नाइट्रोजनबाट x मोल गयो भने ध्यान देऊ, त नाइट्रोजनबाट x गयो भने a माइनस एक्स के होला बाँकी। अब यहाँ हेरौँ, यहाँ के लेख्ने, त नाइट्रोजन 1 डिस्यापियर हुँदा हाइड्रोजन 3 डिस्यापियर भइहाल्छ। त्यसले गर्दा नाइट्रोजनबाट x गएपछि हाइड्रोजनबाट 3x जान्छ, b माइनस 3x। आई रिपिट, नाइट्रोजन 1 गएपछि हाइड्रोजनबाट 3 जाने हो, त्यसले गर्दा नाइट्रोजनबाट x गएपछि हाइड्रोजनबाट 3x जाने हो, त b माइनस 3x के होला बाँकी, र 1 र 3 ले 2 अमोनिया दिएकोले यो x र 3x ले 2x अमोनिया दिने हो यसरी। र लास्टमा के गर्नु भने a माइनस एक्स बाई भी एक्टिभ मास यसको नाइट्रोजनको, त्यस्तै b माइनस 3x बाई भी एक्टिभ मास हाइड्रोजनको, र अमोनियाको 2x बाई भी एक्टिभ मास। यो तीनटै एक्टिभ मास लेखेर अनि फर्मुलामा सेट गरिदियो। फर्मुलामा सेट गर्ने बित्तिकै अमोनियाको स्क्वायर गर्नु पर्यो भन्दाखेरि 2x बाई भी को स्क्वायर, यसरी 2x बाई भी को स्क्वायर, अनि मुनतिर a माइनस एक्स बाई भी, नाइट्रोजनको त कोफिसिएन्ट 1 छ, यसमा केही गर्नु पर्दैन, यो डाइरेक्ट a माइनस एक्स बाई भी यति लेखिदिने, र हाइड्रोजनको कोफिसिएन्ट 3 छ भने b माइनस 3x बाई भी यसको क्युब गर्ने, किन यो 3 छ, र यसलाई सल्भ गर्दा यो आन्सर आउँछ जो मैले डाइरेक्ट लेखिदिएको छु। यसलाई सल्भ गर्दा ठिक, ओके, यसलाई सल्भ गर्दा यो आन्सर आउँछ। अब केपी तिर जाउँ र एउटा सानो कुरा पहिला के अरे सुनिहाल्नु, के पार्शियल प्रेसर इक्वल टु टोटल प्रेसर इन्टु मोल फ्र्याक्सन। यो स्मल p भनेको पार्शियल प्रेसर, अलराइट। क्यापिटल P भनेको टोटल प्रेसर, र यो काई हेर्दाखेरि के देखिन्छ x जस्तो, तर यो सिम्बल के हो त काई, CHI, काई भनेको मोल फ्र्याक्सन। यो काई इज द सिम्बल अफ मोल फ्र्याक्सन, लुक्स लाइक x, यो काई भनेको मोल फ्र्याक्सन हो। हामी यो चाहिँ याद राखौँ के
कुनै पनि ग्यासियस मिक्सचरमा ध्यान देऊ, कुनै पनि ग्यासियस मिक्सचरमा कुनै एउटा कम्पोनेन्टको पार्शियल प्रेसर कति होला हामी भन्छौँ। त्यो जस्तो यसमा चाहिँ तीनटा PCl5 पनि ग्यास, PCl3 पनि ग्यास, Cl2 पनि ग्यास। त कुनै पनि ग्यासको पार्शियल प्रेसर के होला, त्यो पुरै मिक्सचरको टोटल प्रेसर इन्टु त्यसको आफ्नो मोल फ्र्याक्सन, त्यतिले मल्टिप्लाई गर्दा टोटल प्रेसर इन्टु मोल फ्र्याक्सन इट गिभ्स यु व्हाट पार्शियल प्रेसर। यो कुरा ब्रेनमा राख्दै अब फटाफट गरौँ त। PCl5 1 भनेको 100% जति छ जम्मै, ठीक। योभन्दा अगाडि हामी लेखिरहेको थियो नि केसीको लागि ए मोल बी मोल, अहिले हामी 1 लेख्ने कारण के हो भने 1 भनेको 100% जति छ जम्मै यो 1। सुरुमा प्रोडक्ट 0 0। अब अल्फा डिग्री अफ डिसोसिएसन छ भने 1 माइनस अल्फा बाँकी भयो र यो 1 ले 1Cl5 ले 1 र 1 दिएकोले अल्फाले अल्फा र अल्फा दिन्छ, यो एट इक्विलिब्रियम। र अब हामी तुरुन्तै के गरौँ भने टोटल मोल, यो बीच बीचको रफहरू राम्ररी हेर्नु, टोटल मोल कति 1 माइनस अल्फा PCl5 को प्लस अल्फा PCl3 को प्लस अल्फा Cl2 को, त्यो टोटल मोल कति होला, एउटा अल्फा त गयो, 1 प्लस अल्फा, टोटल मोल भनेको 1 प्लस अल्फा, यो टोटल मोल। ल अब सुरु गरौँ त। Kp इक्वल टु के होला त, पार्शियल प्रेसर अफ PCl3 इन्टु पार्शियल प्रेसर अफ Cl2 डिभाइड बाई पार्शियल प्रेसर अफ PCl5। अब त्यो साइडमा जुन सुरुमा लेखिदिएको छ यो फर्मुला युज गरौँ त। पार्शियल प्रेसर अफ PCl3 हैन, त पार्शियल प्रेसर अफ PCl3 भनेको क्यापिटल P टोटल प्रेसर इन्टु PCl3 को मोल फ्र्याक्सन। तिमीहरू +2 मा मोल फ्र्याक्सन पढाएको छौ हैन। मोल फ्र्याक्सन भनेको यसरी यस्तो है, मोल फ्र्याक्सन भनेको नम्बर अफ मोल अफ कंपोनेंट डिवाइड बाई टोटल नंबर अफ मोल। जसले बिर्सिया छ यो फेरि याद गरिहाल। मोल फ्र्याक्सन क्याल्कुलेट गर्ने फर्मुला यो के, जसको मोल फ्र्याक्सन चाहियो त्यसको नंबर अफ मोल न्युमरेटरमा लेखौं डिवाइड बाई टोटल नंबर अफ मोल। त्यो मिक्सचरमा जे जति छ त्यो जम्मैको के रे नंबर अफ मोल जोडेर, ठीक छ। त्यसो भए हेरौँ त, पार्शियल प्रेसर अफ PCl3 एकदम नातिर ठ्याक सुन्दिने, पार्शियल प्रेसर अफ PCl3 भनेको त्यो फर्मुलाबाट टोटल प्रेसर त्यो क्यापिटल P इन्टु मोल फ्र्याक्सन। अब PCl3 को मोल फ्र्याक्सन के होला त भन्छ उसको आफ्नो मोल, उसको आफ्नो मोल के छ यहाँ अल्फा, त मैले अल्फा लेखेको अल्फा र डिवाइड बाई टोटल, टोटल मोल यहाँ मैले क्याल्कुलेट गरिदिएको छु 1 माइनस अल्फा प्लस अल्फा प्लस अल्फा PCl3 को आफ्नो मोल डिवाइड बाई 1 प्लस अल्फा टोटल, यो टर्म भयो मोल फ्र्याक्सन। भन्दाखेरि टोटल प्रेसर इन्टु मोल फ्र्याक्सन भनेको यसको पार्शियल प्रेसर। ठीक त्यस्तै पार्शियल प्रेसर अफ Cl2, यहाँ पनि के गर्ने, पहिला टोटल प्रेसर त टोटल प्रेसर इन्टु Cl2 को के रे मोल फ्र्याक्सन, त Cl2 को आफ्नो मोल कति अल्फा अल्फा डिवाइड बाई टोटल नम्बर अफ मोल त्यो कति 1 प्लस अल्फा, यो टर्म पनि आयो दुईटैको भयो। मुनतिर हेरौँ त, पार्शियल प्रेसर अफ PCl5 यो भनेको फेरि टोटल प्रेसर क्यापिटल P र PCl5 को आफ्नो मोल 1 माइनस अल्फा, टोटल मोल कति भयो यहाँदेखि यहाँसम्म 1 प्लस अल्फा। यति राख्दाखेरि अब सानो अल्जेब्रा भयो। अब क्लास 9 10 अब यसलाई सल्भ गरिदिउँ ल। एउटा P क्यान्सिल, अब एउटा ठुलो P सर्भाइभ गर्यो, यो टोटल प्रेसर इन्टु अल्फा अल्फा स्क्वायर छ। अब यो हेरौँ त, एउटा 1 प्लस अल्फा एउटा 1 प्लस अल्फा गयो भन्दाखेरि यो 1 प्लस अल्फा त मुनतिर आउँछ, यो अल्फा बाई 1 प्लस अल्फा हो। यो 1 प्लस अल्फा इन्टु 1 माइनस अल्फा, यो 1 स्क्वायर माइनस अल्फा स्क्वायर, 1 स्क्वायर लेख्नु परेन, 1 माइनस अल्फा स्क्वायर, यो फाइनल आन्सर भयो। यसरी P अल्फा स्क्वायर बाई 1 माइनस अल्फा स्क्वायर, यो मेन। Kp को आन्सर के होला, यो इक्विलिब्रियम को बेला यो तीनटै ग्यास को पार्शियल प्रेसर को सम भन्छ नि टोटल प्रेसर, यो टोटल प्रेसर इन्टु डिग्री अफ डिसोसिएसन को स्क्वायर डिवाइड बाई 1 माइनस अल्फा स्क्वायर, यो सब राखौँ, ठीक। र म फेरि भन्छु, केसी सोध्ने चलन यो 20-25 वर्षदेखि फर्स्ट दुईटा डेल्टा एन 0 वाला डेल्टा एन पोजिटिभ वाला, र Kp सोध्ने चलन ओन्ली 1 यो के रे डेल्टा एन पोजिटिभ भएको यो टाइपको। अब त्यसै मैले इन्ट्रेस्टको लागि यो पनि लेखिदिएको छु, अब यो आफै ट्राई गर्नु। र हाम्रो क्वाडमा त भेटघाट फेरि हुन्छ, क्वेसन आन्सर त एकचोटि हामी आफ्नो जम्मैजना गराउँछौँ, त्यतिखेर केही भयो भने
हेर डेल्टा एन जहाँ 0 छ नि केसी को आन्सर र केपी को आन्सर त्यही टाइपको आउँछ। यो भन्दा अगाडि थियो नि 4x² a - x b - x। अब यो डेल्टा एन 0 टाइपको हो, यसको केपी को पनि आन्सर त्यही टाइपको आउँछ। खाली x को सट्टा हामी अल्फा लेखेका थियौं, त्यही 4α² अपॉन 1 - अल्फा b - अल्फा। तर मेन फोकस यसमा गर। ओके, फर a गिभिङ b प्लस c। ल अहिले भर्खर गरे नि, a भनेको PCl5 ऑल राइट, गिभिङ b एन्ड c, b भनेको PCl3 र c भनेको Cl2। यहाँ छ नि क्वेशनमा 1a 1b 1c, 1 PCl5 1 PCl3 1 Cl2। यो टाइपको बेस्ट इक्जाम्पल भर्खर गरेकोले भन्छ केपी कति होला, अहिले भर्खर गरेका छौँ हामी, P α² अपॉन 1 - अल्फा²। एक्ज्याक्टली यस नरेश, यस करिश्मा होइन त? ओके, अब अलिकति स्ट्रेस तिमीहरूले पढायो होला नि, ली च्याटलेस प्रिन्सिपल सुन्ने बित्तिकै यो वर्ड स्ट्रेस भन्दाखेरि पहिला यो त बुझ, पहिला अलिकति यो बुझौँ त। केमिकल इक्विलिब्रियम होस् या आयनिक इक्विलिब्रियम, इक्विलिब्रियम टपिकमा स्ट्रेस भन्नुको मिनिङ त्यो 4-5 वटा कुराहरू के, भोल्युम घटाउने कि बढाउने, इक्विलिब्रियम भइसकेको छ, इक्विलिब्रियम भइसकेको छ, इक्विलिब्रियम त्यो चेन्ज गरेर अर्को इक्विलिब्रियम चाहियो, त्यसको लागि त्यहाँ हामी के डिस्टर्बेन्स गर्ने, जस्तो भोल्युम इन्क्रिज कि डिक्रिज, यो स्ट्रेस भयो, कन्सन्ट्रेसन इन्क्रिज कि डिक्रिज, यो स्ट्रेस भयो, प्रेसर इन्क्रिज कि डिक्रिज इक्विलिब्रियमको बेला, यो स्ट्रेस भयो, टेम्परेचर इन्क्रिज कि डिक्रिज, ऑल दिज आर कॉल्ड स्ट्रेस। त्यो भनेको टेम्परेचर, भोल्युम, प्रेसर, कन्सन्ट्रेसन यिनीहरूको भ्यालु इक्विलिब्रियम आइसकेपछि त्यसपछि फेरि घटाउने बढाउने, सो दैट त्यो इक्विलिब्रियम चेन्ज भएर हामीलाई एउटा नयाँ इक्विलिब्रियम चाहियो, राइटवार्ड शिफ्ट भएर या ब्याकवार्ड शिफ्ट भएर भन्छौँ नि हामी, राइट शिफ्ट या लेफ्ट शिफ्ट, फरवार्ड शिफ्ट या ब्याकवार्ड शिफ्ट। यो पढाइ लेखाइ भयो ली च्याटलेस प्रिन्सिपल, उहाँले दिएको प्रिन्सिपलको आधारमा। ठिक, त पहिला त यो पुरानो जो सबलाई याद होला लाइनहरू, व्हेन स्ट्रेस इज एप्लाइड एट इक्विलिब्रियम, पहिला राम्ररी सुन, ली च्याटलेस प्रिन्सिपल कतिखेर पढ्ने, रियाक्सन इक्विलिब्रियममा आइसकेको छ, अनि आइसकेको छ भने अब के गर्ने, त्यो इक्विलिब्रियमलाई डिस्टर्ब गरेर अलिकति बायाँ ल्याउन खोजेको कुनै बेला लेफ्ट साइड या कुनै बेला दायाँ लग्न खोजेको राइट। ठिक, यो पढाइ लेखाइ हो। ठिक छ, म देखाउँछु बाबु, स्लाइडहरू देखाइदिन्छु, एकछिन एकछिन एकछिन। पहिले अलिकति यहाँदेखि यहाँसम्म छ नि, कमसेकम यो थुप्रै पोइन्टहरू छ, 3-4 वटा। पहिले पोइन्ट नम्बर 1 अलिकति हेरौँ त। ठिक, ल, व्हेन स्ट्रेस इज एप्लाइड एट इक्विलिब्रियम भन्छ, इक्विलिब्रियमको बेला स्ट्रेस दिएपछि अनि इक्विलिब्रियम शिफ्ट हुन्छ कि त लेफ्टतिर या राइटतिर, तर कतातिर शिफ्ट हुने, अनि क्लियरली हामीलाई सिकाउँदैछ, इक्विलिब्रियम इज शिफ्टेड इन सच अ वे एज टु नलिफाई द इफेक्ट अफ चेन्ज। यसले हामीलाई के भन्दैछ, स्ट्रेस एप्लाई गर्दा इक्विलिब्रियम शिफ्ट भएर त्यतातिर जान्छ, जतातिर गएपछि हामीले दिएको स्ट्रेस 0 भइहाल्छ, यो नलिफाई, नलिफाई मिन्स 0 भइहाल्नु। त्यो लेफ्टतिर गएर हामीले दिएको स्ट्रेस 0 हुने हो भने त्यो लेफ्ट शिफ्ट आउँछ, ब्याकवार्ड होइन, राइटतिर गएर त्यो हामीले दिएको स्ट्रेस 0 हुने हो भने त्यो चाहिँ नै फरवार्ड शिफ्ट यानी कि राइट शिफ्टमा जान्छ। यो स्टेटमेन्ट भयो। अब पहिले 1-2टा बेसिक कुरा भन्छ, यो प्रिन्सिपल ली च्याटलियर्स रियाक्सन सुरु गर्दाखेरि पढ्ने कि इक्विलिब्रियम आइसकेपछि, त म यो 3-4 मिनटमा यही पटक पटक भन्दैछु कि दिस प्रिन्सिपल इज एप्लिकेबल ओन्ली एट इक्विलिब्रियम। इक्विलिब्रियम पहिले आउन दिने, 2-4-10 मिनट जे लाग्छ रियाक्सनलाई, इक्विलिब्रियम आइसकेपछि अब यो प्रिन्सिपल पढ्न काम लाग्छ। अब हामी के गर्छौँ, इक्विलिब्रियममा स्ट्रेस दिएर यसलाई डिस्टर्ब गरेर नयाँ इक्विलिब्रियम ल्याउन खोजेको, राइटतिर लगेर अथवा लेफ्टतिर लगेर। त्यसैले यो इक्विलिब्रियम एप्लिकेबल के छ, इक्विलिब्रियमको बेला, अरू बेला होइन। अर्को फेरि क्वेसन आउँछ नि ब्रेनमा, ली च्याटलेस प्रिन्सिपल क्लास 11 मा पढ्ने जुन अहिले हामी गर्दैछौँ, केमिकल इक्विलिब्रियमको लागि मात्रै हो कि क्लास 12 मा पढ्ने आयनिक इक्विलिब्रियम त्यहाँ पनि हो? सोझो आन्सर, ली च्याटलेस प्रिन्सिपल जम्मै टाइपको इक्विलिब्रियममा लागू हुन्छ। हेर, एप्लिकेबल फर अल काइन्ड्स अफ इक्विलिब्रियम। केमिकल पढ्दैछौँ, क्लास 12 को आयनिक इक्विलिब्रियम छँदैछ, इभेन भन्छ फिजिकल इक्विलिब्रियममा पनि। भन्नुको मतलब यस्तो हुन्छ नि, आइस मेल्ट भएर वाटर बन्यो, वाटर फ्रिज भएर आइस बन्यो, त्यहाँ त रियाक्सन केही भइरहेको छैन, खालि फिजिकल चेन्ज हो, सलिडबाट लिक्विड, लिक्विडबाट सलिड। त्यहाँ पनि ली च्याटलेस प्रिन्सिपल पढ्न मिल्छ, फिजिकल इक्विलिब्रियममा पनि। सो हामी यो बेसिक कुराहरू के भयो त, ली च्याटलियर्स मात्रै इक्विलिब्रियमको बेला पढ्न मिल्छ, एप्लाई गर्न,
र तीनै टाइपको इक्विलिब्रियम, फिजिकल इक्विलिब्रियममा पनि, केमिकल इक्विलिब्रियममा पनि र आयन इक्विलिब्रियममा पनि यो ली चार्टलेट्स एभ्रिवेयर एप्लिकेबल। अब यो स्ट्रेसहरू वन बाई वन, हामीले फर्स्ट स्ट्रेस के चुज गरेको, चेन्ज इन टेम्परेचर। ल चेन्ज इन टेम्परेचर, अब ठिक भन्दाखेरि इक्विलिब्रियम आइसकेको छ, अब हामी टेम्परेचर चेन्ज गरौँ। त हामी यो पढ्ने तरिका तपाईँलाई बहुत राम्रो टेक्निक भन्छु एउटा, फास्ट आन्सरको लागि। अब +2 अरू फेयर कपी बनाउँदा भाषाहरू बढी लेख्नु पर्यो, ठ्याक फास्ट आन्सर हेरौँ त। हेल्प राइट शिफ्ट, हेल्पको आन्सर राइट शिफ्ट, डिस्टर्ब लेफ्ट शिफ्ट। अब यो मैले के लेख्या हो भने यतिखेर कि जुन स्ट्रेस हामी पढ्छौँ नि, अब जस्तो फर्स्ट स्ट्रेस भयो टेम्परेचरको चेन्ज, पछि हामी हेर्ने हो त्यो स्लाइड चेन्ज गर्दा अर्को, अब कुनैमा होला कन्सन्ट्रेसन चेन्ज, कुनैमा होला प्रेसर चेन्ज। यसले हामीलाई के भन्दैछ, बहुत राम्रो टेक्निक हो, सर्ट एन्ड स्विट। के त्यो रियाक्सनले, त्यो चेन्जले जे खोज्या छ नि उसको नेचरबाट, त्यो त हामी अहिले के अरे भन्छौँ, त्यो नेचर भने के उतैतिर हामी हेल्प गरिदिउँ। हेल्प गरिदिँदाखेरि राइट शिफ्ट टिक लगाइदिउँ। उसले जे खोज्या छ रियाक्सनले त्यो नगरेर हामी उल्टो हेल्प नगरेर डिस्टर्ब गर्न खोजेको लेफ्ट शिफ्ट। जसरी यो जुन हामी एक दुई लाइन भाषण झारेको छैन, यसको मिनिङ के भयो त हेरौँ। इफ डेल्टा एच इज पोजिटिभ भन्छ, जुन रियाक्सनमा ली चार्टलेट्स एप्लाई गर्ने त्यो रियाक्सन इन्डोथर्मिक छ, डेल्टा एच वाट पोजिटिभ। त इन्डोथर्मिकको मिनिङ के भयो त, हिट चाहियो, उसले हिट एब्जर्भ गरेको छ त सकिहाल्यो। हिट एब्जर्भ गर्ने छ भने त्यो रियाक्सन जुन लेखेर दिया होला हामीले त्यतिखेर, यदि त्यो रियाक्सन इन्डोथर्मिक छ भने ल हेल्प इट, इन्डोथर्मिक छ भने हेल्प कसरी गर्ने, टेम्परेचर बढाइदिने, किनभने उसलाई हिट चाहिएको छ। त ल इन्क्रिज इन टेम्परेचर फेभर्स फरवर्ड राइट शिफ्ट, मैले भनेकै थिएँ जुन टाइपको नेचर छ रियाक्सनको त्यस्तै पुरा गरिदेऊ अनि यो राइट शिफ्ट भइहाल्छ। त ऊ त्यो रियाक्सन इन्डोथर्मिक छ, इन्डोथर्मिक भन्ने बित्तिकै हिट चाहियो, हिटको लागि हामीले टेम्परेचर इन्क्रिज, त यो राइट शिफ्ट होइन। अब यसलाई हामी डिस्टर्ब गर्छौँ, टेम्परेचर इन्डोथर्मिक रे रियाक्सन इन्डोथर्मिक छ, उसलाई हिट चाहियो, तर हामी चाहिने आफ्नो बुद्धि लगाएर यो टेम्परेचर डिक्रिज गरिदिएको, त उसलाई त हेल्प भइरहेको छैन, त्यो रियाक्सन त इन्डोथर्मिक छ। र त्यहाँ टेम्परेचर इन्क्रिज गर्नुको सट्टा हामी डिक्रिज गर्ने बित्तिकै इट विल फेभर ब्याकवर्ड, यो लेफ्टमा आइहाल्छ। ठिक यसरी हेल्प गर्यो, त्यो रियाक्सनको नेचर जुन लाइन हामीले लेखाएको छ नि, उसले के खोजेको छ त्यस्तो हेल्प गरिदिउँ, राइट शिफ्ट फरवर्ड शिफ्ट होइन। जो चाहिएको के अरे जो रियाक्सनलाई जुन चाहिएको छ कुरा त्यसको उल्टो काम हामी गरिदिउँ, डिक्रिज। जस्तो यहाँ चाहिएको थियो टेम्परेचर के अरे हिट, हामी टेम्परेचर डिक्रिज गरेको लेफ्ट शिफ्ट। ठिक त्यस्तै यसैको अर्को पार्ट हेर त, इफ डेल्टा एच इज नेगेटिभ भन्छ, यस्तो रियाक्सन दियो इक्जाम्पलमा जुन एक्सोथर्मिक छ, सोझो कुरा, थर्मोडायनामिक्सको बेसिक कुराहरू होइन। रियाक्सन एक्सोथर्मिक छ, यसको मिनिङ के हो, हिट आफै रिलिज भइरहेछ, उसलाई रियाक्सनलाई हिट चाहिएको छैन, रियाक्सन भएपछि हिट आफै निस्कने, त्यो के भयो एक्सोथर्मिक। त आफै निस्कने हो भने हामी हेल्प गरौँ, के अरे डेल्टा एच नेगेटिभ भएको बेला हामी बुद्धिमानी गरेर टेम्परेचर नबढाउँ, किनभने हिट आफै रिलिज भइरहेछ त्यहाँ। अनि हामी के गर्ने, हेल्पको लागि डिक्रिज इन टेम्परेचर, हामी टेम्परेचर कम गर्छौँ सो द्याट उसलाई हिट रिलिज गर्न सजिलो भइरहन्छ। डिक्रिज इन टेम्परेचर फेभर्स फरवर्ड। अब यतिखेर थाहा छ हामीलाई कि रियाक्सन एक्सोथर्मिक हो, हिट रिलिज भइरहेछ आफै, अनि त्यतिखेर हामीले उल्टै इन्क्रिज इन टेम्परेचर गरिदियो भने तब त्यो ब्याकवर्डमा आउँछ। ठ्याक यो के टेक्निक आन्सर दिने, जो चाहियो रियाक्सनलाई त्यो हेल्प गरिदिउँ, राइट शिफ्ट फरवर्डमा गयो, जो चाहिएको के अरे छ त्यसको उल्टो काम गरिदिउँ, लेफ्ट शिफ्ट डिस्टर्ब गर्ने बित्तिकै लेफ्टमा आउँछ। यो भयो फर्स्टको लागि। अब सेकेन्ड हेर, इफेक्ट अफ चेन्ज इन प्रेसर। आई रिपिट, हिजोमै हामी क्लास 11 को रियाक्सन पढ्दैछौँ, त्यसले गर्दा ग्यासियस रियाक्सन फेरि याद गराउने। क्लास 12 हो सोल्युसनवाला रियाक्सनहरू, आयनिक इक्विलिब्रियम जम्मै सोल्युसनमा पढ्ने। क्लास 11 हो ग्यासियस रियाक्सनहरू, त्यसले गर्दा प्रेसरले काम लागिरहेछ। क्लास 12 को इक्विलिब्रियममा प्रेसरको काम अलमोस्ट 99% जिरो, काम छैन। ल त इफेक्ट अफ चेन्ज इन प्रेसर, अनि फेरि यहाँ हेर्नु भयो, यसमा पनि दुईटा पोइन्ट। इफ देयर इज डिक्रिज इन भोल्युम, ल भन्छ त्यो रियाक्सनमा, पछि हामी छ यसमा क्वेसनहरू सेट गरेका छौँ। इफ देयर इज डिक्रिज इन भोल्युम भन्छ, त्यो रियाक्सन हेर्दा जस्तो अहिले हामी भर्खर लेखाएको थियौँ नि, 1N2 + 3H2, 1 र 3 कति भयो, 4 भोल्युम, गिभिङ 2 अमोनिया, 2 भोल्युम मात्रै आयो। 4 बाट 2 आउनुको मतलब भोल्युम डिक्रिज हुन खोज्छ, सकिहाल्यो। भोल्युम डिक्रिज हुन खोज्छ भने हामी हेल्प गरिदिउँ त। यसमा हेल्प कसरी गर्ने,
त भोल्युम डिक्रिज कसरी हुन्छ प्रेसर बढाएर त ल भन्छ डिक्रिज इन भोल्युम छ भने यो छ नि डेल्टा भी नेगेटिभ या डेल्टा नेगेटिभ भन्छ नि हामी डिक्रिज इन भोल्युम बडा राम्रो हाई प्रेसर फेभर्स फरवर्ड भोल्युम डिक्रिज हुन खोज्छ त हामी इक्विलिब्रियममा प्रेसर हाई गर्दियौँ फेरि रियाक्सन स्टार्ट भएर अलिकति राइटतिर गइहाल्छ जन हाई प्रेसर फेभर्स फरवर्ड उसलाई जे चाहियो त्यसलाई हेल्प गरिदियो भने फरवर्ड होइन भोल्युम डिक्रिज भइरहेछ र हामी बाहिरको प्रेसर पनि डिक्रिज गरिदिएको प्रेसर डिक्रिज गर्दा त भोल्युम फैल्न खोजा हुन्छ अब यहाँ त भोल्युम डिक्रिज भइरहेछ नि सुरुमै दिएको छ डिक्रिज इन भोल्युम त्यतिखेर प्रेसर इन्क्रिज गरिदेऊ सो द्याट हेल्प हुन्छ राइटमा जान्छ होइन हामी प्रेसर डिक्रिज गरिदिनु भने यसलाई त डिस्टर्ब भयो यो लेफ्टमा आउन थाल्छ ठिक उल्टो भोल्युम इन्क्रिज भइरहेछ जुन रियाक्सनमा त भोल्युम इन्क्रिज भइरहेछ भने त्यसलाई हामी डिस्टर्ब नगरौँ पहिला हेल्पको जुन पहिला हामीले लेखेको थियो नि हेल्प गर त भोल्युम इन्क्रिज हुन खोज्छ भने बाहिरको प्रेसर कम गरिदिउँ भोल्युम झन् इन्क्रिज भइरहन्छ उसलाई डिस्टर्ब हुँदैन त ल भोल्युम इन्क्रिज हुन खोजिरहेछ भने लो प्रेसर बाहिरको प्रेसर कम गरिदिउँ द्याट फेभर्स फरवर्ड होइन भोल्युम इन्क्रिज हुन खोज्छ र त्यसलाई हामी डिस्टर्ब गरेर हामी थिच्न खोजेको इन्क्रिज इन प्रेसर गरेको अनि यो ब्याकवर्डमा आइहाल्छ ठ्याक यसरी बुझ्दै जानु पर्यो अब इफेक्ट अफ चेन्ज इन कन्सन्ट्रेसन जस्तो मैले सानो इक्जाम्पल दिएको छु ए रियाक्टेन्ट र बी प्रोडक्ट ए रियाक्टेन्ट बी प्रोडक्ट ठिक इक्विलिब्रियम कन्स्टेन्ट यसरी लेखेको बी बाई ए गरेर अल राइट एक्टिभ मास अफ बी अपन एक्टिभ मास अफ ए अब यसमा हेरौँ रियाक्टेन्ट इक्विलिब्रियम आइसकेको छ ठिक इक्विलिब्रियम आइसकेपछि यसलाई अब हामी रियाक्टेन्टको कन्सन्ट्रेसन इन्क्रिज गर्ने के होला रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज गर्ने अनि के होला ठिक त्यस्तै प्रोडक्टको पनि कन्सन्ट्रेसन इन्क्रिज गरेपछि के हुन्छ डिक्रिज गरेपछि के हुन्छ यो एक्सप्रेसन अलिकति राम्ररी हेर्दै जाउँ पहिला यहाँबाट स्टार्ट गरौँ इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ल इक्विलिब्रियमको बेला रियाक्टेन्ट कन्सन्ट्रेसन इन्क्रिज गरेको हामी यसको मिनिङ ए को भ्यालु अलिकति बढाएको बाहिरबाट ए एड गरिदिएको डेल्टा एच भनेको थर्मोडायनामिक्स इनर्जी भनेको बेटर टर्म के होला इन्थाल्पी इन्थाल्पी यसरी थर्मोडायनामिक्स पढ्दाखेरि यो ग्राफ छ नि सानो यसरी यो ग्राफ हेर त यो पोटेन्शियल इनर्जीको ग्राफ थर्मोडायनामिक्स हो है यो भयो यहाँसम्म H1 रियाक्टेन्टको इनर्जी र यो भयो H2 प्रोडक्टको इनर्जी H2 माइनस H1 यो बीचको डिफरेन्स छ नि यसरी यो H2 को इनर्जी कम मैले हतार बनाउँदा अहिले एक्सोथर्मिक रियाक्सनको ग्राफ बनाएको बहुत राम्रो त्यो खाली कन्सेप्ट बुझ्नु पर्यो H2 प्रोडक्टको इनर्जी H1 रियाक्टेन्टको H2 माइनस H1 यो हो डेल्टा H र तिमीले इनर्जी लेखेको छ नि ठिकै छ तर राम्ररी के लेख्नु भने एन्थाल्पी एन्थाल्पी भनेको टोटल इनर्जी इन्टरनल इनर्जी प्लस पीभी वर्क तिमीहरू लेख्छौ नि थर्मोडायनामिक्समा H इक्वल टु E प्लस पीभी इन्टरनल इनर्जी प्लस पीभी वर्क त्यो टोटल इनर्जी इज कल्ड एन्थाल्पी H र त्यो प्रोडक्टको H2 माइनस रियाक्टेन्टको H1 त्यो भनेको डेल्टा H हो अब अहिले नसोधौँ यो इक्विलिब्रियममा त्यो उता गइहाल्छ तर कमसे कम काम त लाग्छ बीच बीचमा ठिक छ इफेक्ट अफ चेन्ज इन कन्सन्ट्रेसन अल राइट ल इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए बढाइदिउँ ल फटाफट सुन्दै जाऊ ए बढाएपछि के होला ए को भ्यालु बढेपछि यो के अरे रेसियो के होला कम मिलेन किनभने हामीलाई थाहा छ इक्विलिब्रियम कन्स्टेन्ट हिजो पढेको टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ अरू बेला तिमी जतिसुकै डिस्टर्ब गर त्यो राइट सिफ्ट गरेर अथवा लेफ्ट सिफ्ट गरेर यसको भ्यालु सेम राख्छ उसले त ल इन्क्रिज इन कन्सन्ट्रेसन रियाक्टेन्ट ए बढाउने बित्तिकै यो भ्यालु के भयो कम केही सेकेन्डको लागि तर यसले त भ्यालु सेम राख्छ रियाक्सनले अब त्यो सेम कसरी होला यो बढेपछि बी पनि बढ्नु पर्यो नि ए हामीले माथिबाट एड गर्दा ए कन्सन्ट्रेसन बढाएपछि बी पनि बढ्नु पर्यो बी बढ्ने तरिका यहाँ आएर रियाक्सनमा अलिकति ए रियाक्सन गरेर बीमा कन्भर्ट हुनु पर्यो अलिकति ए कन्भर्ट गरेर के अरे ए रियाक्सन गरेर बीमा कन्भर्ट हुँदा बी को पनि भ्यालु बढ्यो भने यो रेसियो के रहन्छ सेम त ए बाट बी बन्नुको मतलब यो के भयो त फरवर्ड सिफ्ट गर फेभर्स फरवर्ड हैन उल्टो गरौँ इक्विलिब्रियमको बेला यही रियाक्टेन्टको कन्सन्ट्रेसन व्हाइल डिक्रिज यसलाई कम गरिदिउँ त ए को भ्यालु कम गरेपछि यो रेसियो के होला बढी त्यो पनि मिलेन किन यसको भ्यालु त सेम हुनुपर्छ इक्विलिब्रियम कन्स्टेन्टको त ए को भ्यालु कम गरेपछि यो के अरे यो जुन छ नि रेसियो त्यसको भ्यालु के होला बढी त्यो पनि मिलेन त यो भ्यालु सेम हुनुको लागि के हुनु पर्यो बी पनि घट्नु पर्यो त बी कम हुनुको मिनिङ के भयो त बी अलिकति रियाक्सन
ए मा कन्भर्ट हुनु पर्यो। त्यसको ब्याकवर्ड चेन्ज। जब ए को भ्यालु हामी कम गरिदिन्छौँ हटाएर, अनि बी पनि रियाक्सन गरेर अलिकति ए बनाउँछ, आफू पनि कम हुन्छ, फेरि त्यो सेम राख्छ। यो कमन आयन इफेक्ट भनेको ली च्याटलर्स प्रिन्सिपलको स्पेशल केस हो। अब त्यो म कुनै बेला टाइम भएपछि भनिदिन्छु आनिकमा, तर एकदम राम्रो याद राख। कमन आयन इफेक्ट भनेको 100% ली च्याटलर्स प्रिन्सिपलको यही इफेक्ट इन चेन्ज अफ के यो कन्सन्ट्रेसन, त्यही इफेक्ट हो। यो बेला यहाँ छ नि इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, यो म त्यो अर्को एंगलले भनिदिन्छु। पहिले मलाई लेट मी कम्प्लिट दिस। अब हेर, रियाक्टेन्ट पछि प्रोडक्ट हेरौँ त। म यो कमन आयनको इक्जाम्पल नै लेख्दैछु, यो स्लाइड चेन्ज गरेर इक्जाम्पल लेखेर तिमीलाई भनिदिन्छु कि यो सेम कुरा हो। त्यही ली च्याटलर्सको कमन आयन इफेक्ट। अब के अरे यो पहिले रियाक्टेन्टलाई ध्यान दिएको, अब प्रोडक्टमा ध्यान दिएको त। डिक्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट, ल बी अलिक कम गरिदिउँ, डिक्रिज गरौँ। बी कम गर्ने बित्तिकै रेसियो के होला? कम, मिलेन। त त्यो आन्सर सेम हुनुको लागि के हुनु पर्यो? अलिकति बी त बन्नु पर्यो नि। यसको मतलब ए कन्भर्ट भएर अलिकति बी बन्छ भने यो फरवर्डमा जान्छ, फरवर्डमा गएर आन्सर सेम राख्छ, होइन? इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट, बी चाहिने बढाऊ, अलिकति बाहिरबाट बी एड गरिदियो प्रोडक्ट। प्रोडक्ट एड गर्ने बित्तिकै यो रेसियो के होला? अब पहिले भन्दा बढी, त्यो पनि मिलेन। सेम आन्सर आउनुको लागि अलिकति ए पनि, ए को भ्यालु पनि इन्क्रिज हुनु पर्यो। ए इन्क्रिज हुनुको लागि बीबाट ए ब्याकवर्ड आउनु पर्यो। यहाँ छ नि फेभर्स ब्याकवर्ड चेन्ज भन्दाखेरि मैले तिमीलाई मूल मन्त्र के भने, बी हटाऊ, के अरे अलिकति कम गर प्रोडक्ट या अलिकति बढाऊ, त्यस्तै रियाक्टेन्ट कम गरेर बढाऊ। पहिले यसरी थिङ्क गर कि यो रेसियो कम हुने हो कि बढी, र त्यो आन्सर सेम आउनुको लागि बायाँ गए हुन्छ कि दायाँ गए हुन्छ, त्यही कुराहरू यसमा मिलाएर लेखिदिएको छ ठ्याक ठ्याक यसरी। किन जाँचमा हामीलाई त्यो 10-20 मिनट थ्योरी लेख्ने टाइम हुँदैन, ठ्याक यसरी थिङ्क गर्दै जाने यो हिसाबले। ल अब के अरे एसिटिक एसिड, विक एसिड, यसले हामीलाई के दिन्छ? एसिटेट आयन प्लस हाइड्रोजन आयन, ठिक? यो विक इलेक्ट्रोलाइट एसिटिक एसिड। सोडियम एसिटेट, यो सल्ट स्ट्रङ इलेक्ट्रोलाइट, ठिक? यसले हामीलाई के दिन्छ? एसिटेट आयन र सोडियम आयन। ल तिमीले भनेको बाबु यो राम्ररी हेर्दै त, एसिटिक एसिडको इक्विलिब्रियम आयो, एसिटेट आयन इन्टु हाइड्रोजन आयन डिभाइड बाई एसिटिक एसिड। अब यतिखेर हामी भन्छौँ नि कमन आयन इफेक्टमा यो सोडियम एसिटेट एड गरेको, तिमीले इन्डाइरेक्टली के गरेछ ध्यान देऊ। सोडियम एसिटेट एड गर्नुको मतलब यो त एसिटेट र सोडियम हो नि, यो एसिटेटको भ्यालु बढाएको। यसरी एसिटेट सुरुमा एसिटिक एसिडबाट आएकै थियो, सोडियम एसिटेट एड गर्नुको मतलब कमन आयन इफेक्ट पर्दा तिमीले एसिटेटको भ्यालु बढाएको। यो एसिटेट के भयो? प्रोडक्ट। ध्यान देऊ, एसिटेट प्रोडक्ट, हाइड्रोजन आयन प्रोडक्ट, एसिटिक एसिड के भयो? रियाक्टेन्ट। व्हेन यू एड सोडियम एसिटेट, यसको मतलब एउटा प्रोडक्ट यो छ नि एसिटेट आयन, त्यसको भ्यालु तिमीले बढाएको। त प्रोडक्टको भ्यालु बढाउनुको मतलब यहाँ पोइन्ट खोज त, पोइन्ट खोज यो। ल इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट, त्यो एसिटेट के भयो? प्रोडक्ट। त्यसलाई इन्क्रिज गर्दा आन्सर के लेखेको छ? ब्याकवर्ड चेन्ज। यही तिमी पढ्छौ, यो त कमन आयन इफेक्ट भएर फेरि सप्रेस भइहाल्छ आयनाइजेसन, यो ब्याकवर्ड चेन्ज। यही पढाइ त्यहाँ कमन आयन इफेक्टको नाउँमा हो। 100 को 100% यो पोइन्ट, यो कन्सन्ट्रेसनको लास्टको पोइन्ट के? व्हाइल इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट, जस्तो यसमा एसिटेट आयन के भयो? प्रोडक्ट। यसलाई इन्क्रिज गर्नको लागि हामीले अर्को कमन आयन भएको अर्को कम्पाउन्ड एड गरिदिएको, अनि यो भ्यालु सेम राख्नको लागि के गर्छ यसले त? फेभर्स ब्याकवर्ड चेन्ज। ब्याकवर्ड आउनुको मतलब त्यो आयनहरू कम्बाइन गरेर मोलिक्युल बन्ने, फेरि झन् आयनाइजेसन कम भइहाल्यो, सप्रेस। दिस इज कल्ड कमन आयन इफेक्ट। ओके, अब त्यो जुन सरको होला उता अरू गर्नु, तर कुरा यति छ यसमा। अब इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास, राइट? यसले हामी 3टा मेन कुरा गऱ्यौँ। डेल्टा एच पोजिटिभ नेगेटिभ गरेर टेम्परेचरको इफेक्ट गऱ्यौँ, फर्स्ट पोइन्ट। त्यसपछि त्यो यो अहिले हामी केमिकल इक्विलिब्रियममा छौँ, प्रेसरको एकदम के अरे इम्पोर्टेन्स छ, त्यसले गर्दा हामी प्रेसर इन्क्रिज डिक्रिज गरेर सेकेन्ड पोइन्ट गऱ्यौँ, ब्याकवर्ड कि फरवर्ड। थर्ड, कन्सन्ट्रेसन इन्क्रिज या डिक्रिज गरेर अहिले भर्खर सकाएको। फोर्थ कुरो के छ भने भेरी इन्ट्रेस्टिङ, बिचमा सोधिरह इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास। अब यसलाई 2टा कन्डिसनमा पढ्नु पर्यो। एट कन्स्टेन्ट प्रेसर के होला र एट कन्स्टेन्ट भोल्युम के होला। पहिला हामी यो भनेको छ नि एट कन्स्टेन्ट प्रेसर, यो
अलिकति बुझौँ त राम्ररी। तिम्रो थर्मोडायनामिक्स पढ्दाखेरि छ नि डायग्राम बनाउने बानी, मुभेबल पिस्टन यसरी सेट गर्ने। ठिक, यो भेसलभित्र यहाँ अब रियाक्सन भइरहेछ, राम्ररी ध्यान दिनु। यो भेसलभित्र रियाक्सन भइरहेछ र यो सराउन्डिङको कन्स्टेन्ट प्रेसरको एगेन्स्टमा यो स्लोली अपवार्ड पनि जान सक्छ, के बाहिरको प्रेसर अलिकति कम गरिदियो भने र इन्टरनली अलिकति कम गरिदियो भने स्लाइड पुस गरेर भित्र पनि लग्न सक्ने। यो यसको मिनिङ हो एट कन्स्टेन्ट प्रेसर। ल अहिले त हामी केही गरिरहेको छैन, यो रियाक्सन यसभित्र भइरहेछ अनि यो एगेन्स्ट कन्स्टेन्ट प्रेसर यो पिस्टन सेट छ। अब के गर्ने भने यो तीनटा केस लिएर हेर्ने। के यदि डेल्टा एन पोजिटिभ, यो भित्र भएको रियाक्सन यो टाइप छ, PCl5 गिभिङ PCl3Cl2, यसको त डेल्टा एन के छ पोजिटिभ। यसले हामीले पहिले त आन्सर याद राखौ फटाफट। के डेल्टा एन पोजिटिभ खालको रियाक्सन यो भइरहेछ भन्दाखेरि यसमा अब इनर्ट ग्यास हामीले इन्जेक्ट गरिदियो भने यसमा इन्जेक्ट गरिदियो भने भन्छ यो फरवार्ड शिफ्ट। फरवार्ड शिफ्ट भनेको PCl5 अलिकति अरू ब्रेक भएर राइट साइडमा रियाक्सन जान्छ, राइट साइडमा रियाक्सन जान्छ। यदि यो भेसलभित्र डेल्टा एन नेगेटिभ टाइपको रियाक्सन भइरहेछ, जस्तो N2 3H2 गिभिङ 2NH3, यसको डेल्टा एन के छ नेगेटिभ। त यदि डेल्टा एन नेगेटिभ टाइपको रियाक्सन भइरहेछ भने त्यतिखेर इनर्ट ग्यास बाहिरबाट एड गर्दा भन्छ यो ब्याकवर्डमा जान्छ, भन्दाखेरि अमोनिया अलिकति ब्रेक भएर N2H2 बन्छ। र यही भेसलभित्र यदि डेल्टा एन 0 टाइपको रियाक्सन भइरहेछ भने डेल्टा एन 0 जस्तो H2+I2 गिभिङ 2HI, भेरी भेरी पपुलर। डेल्टा एन 0 टाइपको रियाक्सन भइरहेछ भने भन्छ यो H2I2 2HI रियाक्सन यहाँ भइरहेछ अनि इनर्ट ग्यास एड गरौँ भन्छ नो इफेक्ट। इक्विलिब्रियम राइटमा पनि जाँदैन लेफ्टमा पनि जाँदैन, भन्दाखेरि मैले लगभग 20-25 मिनट अगाडि जुन भनेको थिएँ 25-30 मिनट, त्यसलाई अलिकति याद गर त। यस्तो रियाक्सनमा भोल्युम टर्म डज नट सर्भाइभ, मैले भनेको थिएँ नि फाइनल आन्सरमा भोल्युम टर्म छैन। त्यसले गर्दा इनर्ट ग्यास एड गरे पनि यहाँ भोल्युम बढे पनि यो इनर्ट ग्यास एड गर्दा अलिकति यो फैलिन्छ, भोल्युम बढ्छ। तर यस्तो रियाक्सनको आन्सरमा भोल्युम टर्म छँदै छैन, अब नो इफेक्ट। तिमीले यो पनि पढाएको थियौ यो रियाक्सनमा, मैले भने डेल्टा जहाँ पोजिटिभ होला भोल्युम टर्म डिनोमिनेटरमा आएको थियो छ नि, त्यहाँ x² अलिकति याद गर त, मैले एकछिन अगाडि पढाइदिएको थिएँ, x²/v/a-x यसको लागि। त भोल्युम टर्म डिनोमिनेटरमा आएकोले इनर्ट ग्यास एड गर्दा भोल्युम बढ्ने भयो, भोल्युम बढेपछि अब यो आन्सर कम हुने भयो, विच इज नट पोसिबल। त यो आन्सर कम नहुनुको लागि के हुन्छ, x को भ्यालु पनि PCl5 ब्रेक भएर यो पनि दिनु पर्यो, अलिकति यो पनि दिनु पर्यो, भन्दाखेरि यो राइट के फरवार्ड शिफ्टमा जान्छ। तर तिम्रो टाइम यति कम छ अहिले कि त्यही पनि मैले भनिदिएको यसरी मिलाएर। अब यसको लागि के थियो होला भने भोल्युम टर्म न्युमरेटरमा थियो होला, यो डेल्टा नेगेटिभको रियाक्सनमा समथिङ 4x² × vx²/a-x b-a यसको होल क्युब। त भोल्युम माथि भएकोले यसमा उल्टो भइहाल्छ। यो एडजस्ट गर्नको लागि तर तिमीले फेरि यही बुझ्नु पर्यो, इक्विलिब्रियम कन्स्टेन्टको आन्सर सेम राख्नको लागि रियाक्सन जतातिर गएपछि हुन्छ, लेफ्टतिर गएपछि लेफ्ट शिफ्ट, राइट गएपछि राइट शिफ्ट, सो द्याट इक्विलिब्रियम कन्स्टेन्टको आन्सर सेम रहिरहन्छ। इक्विलिब्रियम कन्स्टेन्टको आन्सर चेन्ज कतिखेर हुने हो, कतिखेर हुने मात्रै टेम्परेचर चेन्ज गर्दा। अरू तिमी जति डिस्टर्ब गर, कन्सन्ट्रेसन बढाऊ, इनर्ट ग्यास एड गर, के अरे कुनै बेला क्याटलिस्ट नै एड गरिदियो या त्या गर, नो प्रब्लम। इक्विलिब्रियम कन्स्टेन्टको आन्सर सेम रहिरहन्छ। त्यही सेम राख्नको लागि यिनीहरू कुनै बेला लेफ्ट शिफ्ट, कुनै बेला राइट शिफ्ट, कुनै बेला लेफ्ट शिफ्ट, कुनै बेला राइट शिफ्ट। अनि यो लास्टमा लेखेको छ नि एट कन्स्टेन्ट भोल्युम। ल कन्स्टेन्ट भोल्युम भने हार्ड स्टिल या आइरनको कुनै भेसल एकचोटि बनायो त्यो भोल्युम फिक्स छ। यो छ नि पिस्टन टाइपको होइन कि तल माथि भएर भोल्युम के भोल्युम कम पनि गर्न सक्ने र के मतलब एगेन्स्ट कन्स्टेन्ट प्रेसर भोल्युम कम पनि हुने भोल्युम बढ्ने पनि। र यो जुन लास्टमा लेखेको छ एट कन्स्टेन्ट भोल्युम, यसको मिनिङ के हो, यस्तो भेसलमा रियाक्सन गराऊ जो अलरेडी हार्ड छ, त्यसको के अरे वाल इज हाइली रिजिड। यसमा अब यो टाइपको रियाक्सन गराए पनि, यो टाइपको रियाक्सन गराए पनि, थर्ड टाइपको रियाक्सन गराए पनि बाहिरबाट इनर्ट ग्यास एड गर, त्यही भोल्युम भित्र जम्मैले एडजस्ट के अरे आफू मतलब ग्यास मोलिक्युलहरू
त्यही भोल्युमभित्र जम्मैले के अरे पुरै पुरै ठ्याक्कै मिलेर बसेकोले बाहिरबाट एड पनि गर्दा भोल्युम बढ्ने पनि होइन घट्ने पनि होइन सो नो इफेक्ट एट अल लेखा छ यो राइट सिटमा पनि जाँदैन लेफ्ट सिटमा पनि जाँदैन सो एट कन्स्टेन्ट भोल्युम इनर्ट ग्यास एड गर्दा केही पनि हुँदैन रियाक्सनको टाइप फर्स्ट भए पनि सेकेन्ड भए पनि थर्ड भए पनि तर रियाक्सनको टाइप यो छ नि कन्स्टेन्ट प्रेसर कन्डिसनमा छ भने डेल्टा एन हेरेर पोजिटिभ छ भने फरवर्डमा जाने शिफ्ट अलिकति नेगेटिभ छ भने ब्याकवर्डमा जाने यसरी यो कुराहरू भइरहन्छ मेन पहिला अब यो दुई चारवटा क्वेसन हेर्दै जाऊ अनि तिमीहरूको पनि के अरे अलि जो क्वेसन सोध्नु हो भने त्यसलाई म भनिदिन्छु ल फर्मेसन अफ अम्ल विल बी फेभर्ड एट ठिक यो प्रोडक्ट यो रिएक्टेन्ट अब हेर्दै जाऊ एउटा एउटा प्यारामिटर डेल्टा एच के दिया छ नेगेटिभ मैले भर्खर भनेको थिएँ यो ली च्याटलेट से स्टार्ट गर्दा फर्स्ट पोइन्ट डेल्टा एच नेगेटिभ भनेको एक्सोथर्मिक मिन्स हिट रिलिज त हिट आफै रिलिज भइरहेछ भने ध्यान देऊ हिट आफै रिलिज भइरहेछ भने हामीले टेम्परेचर हाई गर्नु परेन हामी लो टेम्परेचर राखौँ हामी के गरौँ टेम्परेचर लो राखौँ कि त ए आन्सर होला नभए सी आन्सर होला आई रिपिट डेल्टा एच नेगेटिभ हिट आफै रिलिज भइरहेछ उसलाई हिट चाहिएको छैन हिट चाहिएको छैन भने हामी हाई टेम्परेचर किन गर्ने नगर्ने अनि त टेम्परेचर लो गर्ने के अरे यो डेल्टा एचबाट यो आन्सर आयो अर्को 1N2 3H2 यो 4 भोल्युम यसले हामीलाई 2NH3 2 भोल्युम दिइरहेछ त 2 - 4 कति भयो -2 यसको मतलब भोल्युम डिक्रिज डेल्टा बी के भयो त नेगेटिभ त डेल्टा बी नेगेटिभ छ भने भोल्युम डिक्रिज हुन खोज्छ भने हामी हेल्प गरिदिउँ भोल्युम डिक्रिज हुन खोज्छ भने झन् हाई प्रेसर गरिदिउँ भोल्युम झन् डिक्रिज भइरहन्छ त हाई प्रेसर यसको मतलब सी इज द आन्सर एक्ज्याक्टली नरेश सुषमा कृष्ण अल तिमी जम्मै धन्यवादको पात्र फास्ट छ तिमीहरू बुझिरहेको यो कुराहरूको लागि देखियो राम्ररी बहुत राम्रो यो कन्डिसन हेरेर लाइक ल डिसोसिएसन अफ SO3 इज फेभर्ड एट SO3 डिसोसिएट भएर सल्फर डाइअक्साइड र अक्सिजन बनिरहेछ अनि यो रिएक्सन के दिएको छ इन्डोथर्मिक ल डेल्टा एच पोजिटिभ छ यो रिएक्सनलाई हिट चाहियो क्वेसन पनि त्यही सोधिरहेछ SO3 डिसोसिएट गरौँ यो ब्रेक भएर प्रोडक्ट बनिरहन्छ त यो इन्डोथर्मिक भएकोले पहिले साइडमा हामीलाई टेम्परेचर त हाई गर्नु पर्यो किन यसलाई हिट चाहिएको छ त हामी टेम्परेचर हाई गरिदिउँ कि त ए आन्सर होला या बी आन्सर होला पहिला त यो भयो इन्डोथर्मिक हिट चाहियो त्यसले गर्दा टेम्परेचर हाई गरौँ हाई टेम्परेचर अब भोल्युम के भइरहेछ त्यो हेरौँ त 2 भोल्युम गिभिङ 2 + 1 O2 2 and 1 के भयो 3 3 - 2 के भयो त 1 भन्दाखेरि भोल्युम इन्क्रिज भइरहेछ 2 बाट 2 and 1 3 भोल्युम भोल्युम इन्क्रिज हुन खोज्छ भने त्यसलाई हामी हेल्प गरिदिउँ त भोल्युम इन्क्रिज हुन खोजेकोले हामी के गर्ने प्रेसर लो गरिदिउँ बाहिरको प्रेसर लो गर्दा भोल्युम झन् इन्क्रिज भइरहन्छ मजासँग प्रेसर लो गर्दाखेरि यसमा लेखेको छ यहाँ यो मिलेन बी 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 यस एक्ज्याक्टली सबजना भेरी गुड आइस वाटर ल एउटा फिजिकल इक्विलिब्रियममा ल्याइदियो अब नो केमिकल रिएक्सन नो आयनिक रिएक्सन फिजिकल चेन्ज आइस भनेको सलिड वाटर भनेको लिक्विड ठिक छ त्यसो भए आन्सर प्रायः जसोलाई याद छ होला यो हेरेर भन्न सक्छौ तर यो तिमीहरू पढ्दैछौ नि फिजिक्स यो 0 to एनो के अरे भन्छ न एनामोलस बिहेभियर अफ वाटर छ नि एक्सपेन्सन त्यसको कारणले गर्दा हामीले थिङ गरेको आन्सर भन्दा उल्टो आन्सर आउँछ कहिलेकाहीँ ठिक ओके इन जनरल सलिडबाट लिक्विड गएपछि भोल्युम के होला इन्क्रिज जेनरली है 100% हैन 99% इक्जाम्पलहरुमा कमसे कम सलिडबाट लिक्विड गयो भोल्युम इन्क्रिज लिक्विडबाट सलिड आयो भोल्युम के होला डिक्रिज ठीक त्यसो भए अहिले जुन भर्खर हामी सिकेका छौं ली च्याप्टर्स प्रेशर इज एप्लाइड ल प्रेशर एप्लाई गरेकोले प्रेशर एप्लाई गर्नेपछि एप्लाई गर्ने बित्तिकै भोल्युम के हुनु पर्यो डिक्रिज भोल्युम डिक्रिज को लागि हाम्रो नलेज के भन्छ जनरल नलेज साइन्स को लिक्विडबाट सलिड आएपछि के होला भोल्युम डिक्रिज लिक्विडबाट सलिड आएपछि भोल्युम डिक्रिज हुने हो भने वाटर फ्रिज भएर आइस बन्नु पर्यो हैन वाटर फ्रिज भएर के हुनु पर्यो आइस बन्नु पर्यो
तर यो आन्सर यसमा त्यस्तो हुँदैन किन हैन यस यस तिमी सबैलाई के थाहा छ कि यो एक्सेप्सनल केस के भन्दाखेरि आइस टु वाटर सलिडबाट लिक्विडमा जाँदाखेरि यो वाटर केसमा आइसबाट वाटर भन्दाखेरि भोल्युम इन्क्रिज नभएर के हुन्छ डिक्रिज भइरहन्छ डेल्टा भी इज व्हाट नेगेटिभ भोल्युम डिक्रिज भइरहन्छ यसको मतलब प्रेसर एप्लाई गर्ने बित्तिकै भोल्युम डिक्रिज हुनु पर्यो र वाटर केसमा भोल्युम डिक्रिज हुनको लागि आइसबाट वाटर बन्नु पर्यो सो मोर वाटर विल बी फर्मड जसले ए भनेको छ नि एक्सिलेन्ट सुरुदेखि नै ए आन्सर ए हेर्छौ प्रायः सो बी लेखिरहेछौ किन बी लेख्नुको मिनिङ यो जेनरल कुरा हामीले थिङ्क गरेको अरू केसहरूमा पुरै केमिस्ट्री भरि प्राय सलिडबाट लिक्विड बनाऊ भोल्युम के होला इन्क्रिज लिक्विडबाट सलिड बनाऊ भोल्युम के होला डिक्रिज तर वाटरमा ठिक उल्टो हुन्छ नि तिमीले पढाएको छ एनामोलस एक्सपेन्सन 4 डिग्री सेन्टिग्रेडमा डेन्सिटी म्याक्सिमम किन 0 देखि 4 सम्म उल्टै भोल्युम कम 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 हुने गएकोले यो क्वेसन हेर्दा अति सजिलो तर जाँचमा ब्रेन अलर्ट छैन भने तुरुन्त रङ भएको छ अहिले नै हेर न प्रायः सो ए को सट्टा हामी बी लेखेका छौँ तिमीले बी लेख्दाखेरि तिम्रो जेनरल सेन्स ठिक छ साइन्सको तर वाटरको लागि मिलेन वाटरमा उल्टो काम हुन्छ ठ्याक उल्टो वाटरमा हाम्रो आइसबाट वाटर बन्यो भने बल्ल भोल्युम डिक्रिज हुन्छ ड्यू टु वाट एनामोलस एक्सपेन्सन भन्छ नि हामी एनामोलस एक्सपेन्सन अफ वाटर त्यसले गर्दाखेरि यसको आन्सर उल्टो अब वाटर नदिएर सलिड सल्फर लिक्विड सल्फर सलिड मेटल लिक्विड मेटल यस्तो कुराहरू दिएको भए अनि ए त आन्सर हुँदैन अनि तिमीहरूले भनेको जस्तो बी टाइपको आन्सर यसरी हुन्थ्यो होला तर यो वाटर केसमा ए इज द आन्सर बिकज इट इज भेरी भेरी एक्सेप्सनल केस स्पेशल केस जाँचको लागि पनि भेरी भेरी इम्पोर्टेन्ट टाइपको नाउ Right. टेम्परेचर वाला फेरि भनिदिन्छु म एकचोटि तर एउटा कुरा याद गर टेम्परेचर जुन छ नि फर्स्ट केस त्यसमा हामी जो हिजोदेखि पढ्दै आएका छौँ इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु टेम्परेचरमा नै डिपेन्ड हुन्छ त्यसले गर्दा त्यो टेम्परेचर चेन्ज गर्दा इक्विलिब्रियम कन्स्टेन्टको आन्सर चेन्ज हुने नै हो फर्स्ट पोइन्टमा चाहिँ नि के अरे इक्विलिब्रियम कन्स्टेन्टको आन्सर सेम राख्नको लागि लेफ्ट सिफ्ट हुने हो कि राइट सिफ्ट त्यो पढाइ लेखाइ फर्स्ट पोइन्टमा छैन किन फर्स्ट पोइन्ट नै टेम्परेचरको बारेमा छ टेम्परेचर बढायो इन्डोथर्मिक छ इक्विलिब्रियम कन्स्टेन्ट बढ्ला टेम्परेचर बढायो एक्सोथर्मिक छ इक्विलिब्रियम कन्स्टेन्ट घट्ने हो त्यहाँ फर्स्ट पोइन्टमा अरू बेला 0.2 0.3 0.4हरू तिमीले प्रेसर घटाऊ बढाऊ कन्सन्ट्रेसन घटाऊ बढाऊ इनर्ट ग्यास एड गर फाल इत्यादिहरू गर्दा जे पनि गर्दा इक्विलिब्रियम कन्स्टेन्टको आन्सर सेम रहिरहन्छ त्यसको लागि लेफ्ट र राइट हुने हो तर टेम्परेचरको कन्डिसनमा छ नि फर्स्ट पोइन्ट किनकि हामीलाई थाहा छ इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु टेम्परेचरमा डिपेन्ड हुने हो हिजोदेखि यसको मिनिङ के भयो त डेल्टा एच पोजिटिभ छ भने ध्यान दियो डेल्टा एच पोजिटिभ त्यो रियाक्सन इन्डोथर्मिक छ इन्डोथर्मिक भनेको त्यसलाई हिट चाहिएको छ हिट चाहिएको छ भने इन्क्रिज इन टेम्परेचर ठिक यसले फरवर्ड लगेर इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु बढाउँछ नो डाउट इन्क्रिज इन टेम्परेचर राइट सिफ्ट र राइट सिफ्ट भएर आन्सर सेम हुने होइन इक्विलिब्रियम कन्स्टेन्टको आन्सर पहिलेको भन्दा बढी यदि डेल्टा एच नेगेटिभ छ भने अनि हाई होइन लो टेम्परेचर अनि फरवर्डतिर जाने हो अझै त यो चाहिँ फर्स्ट पोइन्टमा अरू जस्तो तिमीले भन्छ नि अलिकति कन्फ्युज भएको त फर्स्ट पोइन्टमा कन्फ्युज हुने कुरै छैन किनभने
टेम्परेचरमा डिपेन्ड गर्छ इक्विलिब्रियम कन्स्टेन्ट र त्यहाँ टेम्परेचर के अरे हामी भन्छौँ नि कुनै बेला के अरे इन्क्रिजिङ टेम्परेचर डिक्रिजिङ टेम्परेचर त्यो गरेपछि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु चेन्ज हुने नै हो बिकज द्याट डिपेन्ड्स अपन टेम्परेचर ओके यसमा तिमीले के आन्सर दिएको छौ 2 नरेश ओके केपी इक्वल टू यो क्वेसन सोधेको छ मैले पार्शियल प्रेसर अफ CO2 ध्यान देऊ जो राम्ररी बनाएको छैन क्याल्सियम अक्साइड सलिड यसमा प्रेसरको काम छैन क्याल्सियम कार्बोनेट सलिड यसमा प्रेसरको काम छैन यसको मिनिङ यो रियाक्सनमा टोटल प्रेसर भन अथवा पार्शियल प्रेसर भन त्यो भनेको CO2 को प्रेसर नै हो अब CO2 को जानी बुझिकन पार्शियल प्रेसर लेखिदिएको छ क्वेसनमा त्यो पार्शियल प्रेसर भनेकै टोटल प्रेसर हो किनभने यो पनि सलिड क्याल्सियम अक्साइड र रियाक्टेन्ट पनि सलिड यसको प्रेसरसँग केही लेनदेन छैन भन्दाखेरि यो एकैचोटि केपी इक्वल टु के होला ल यो पनि ग्यास भएको भए यो पनि ग्यास भएको भए हामी के लेख्थ्यौँ होला पार्शियल प्रेसर अफ CO2 इन्टु पार्शियल प्रेसर अफ CO डिभाइड बाई पार्शियल प्रेसर दिस तर यो पनि सलिड भएकोले यो लेख्नै परेन पार्शियल प्रेसर अफ CO2 जति होला त्यही केपी को आन्सर हो त्यो जुन 2 दिएको छ नि एक्सिलेन्ट जसले 2 भनेको छ बहुत राम्रो 2 यो 2 छ 2 नै आन्सर आई मिन टु से यसमा पार्शियल प्रेसर टर्म युज गर अथवा टोटल प्रेसर युज गर नो प्रब्लम ठीक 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 ऑल राइट ओके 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 अब यहाँ ओके ओके ल हिजोको लागि तिमीहरू क्यामेरा तान्दै जाऊ जसको छुट्या थियो हिजो यहाँसम्म गराएको थियौँ म रिभर्स गियरमा यो पहिले स्टार्ट गर अनि ब्याक म गर्दै जान्छु अलिअलि 10-20 सेकेन्ड दिन्छु तान्दै जाऊ हिजोको अन्तिममा हामी यहाँसम्म आइपुगेका थियौँ दिस वान त्यसपछि अब फेरि अब जन्योभन्दा अगाडि योभन्दा पनि अगाडि ओके फटाफट तान्दै जाऊ र अब फर्स्ट हिजो यहाँबाट स्टार्ट गरेका थियौँ हामी इरिभर्सिबलबाट यहाँबाट स्टार्ट गरेको राइट आजको सेकेन्ड लास्ट ओहो हो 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 फास्ट फास्ट फास्ट
भन्दाखेरि आजको सेकेन्ड लास्ट दिस वान अलराइट सो यो तिमीहरूको थर्मोडायनामिक्स वाला डेल जी नट प्लस आरटी एलएन के गर्छ नि एट इक्विलिब्रियम यो टर्म जीरो डेल्टा जी नट छ नि स्ट्यान्डर्ड फ्री एनर्जी चेन्ज त्यो जीरो हुँदैन यो जीरो एट इक्विलिब्रियम डेल्टा जी जीरो देयरफोर डेल्टा जी नट इक्वल टू यो जीरो भएपछि यसलाई यता के अरे राइटलाई लेफ्ट लगिदियो भन्दाखेरि माइनस आरटी एलएन के र तिमीहरूलाई हुन्छ नि त्यो लग टू द बेस 10 लेख्ने बानी छ भने माइनस 2.303 आरटी यो एलएन लाई एलओजी यो के यो इक्विलिब्रियम कन्स्टेन्ट यो अलि इक्विलिब्रियममा पनि छ राखिदिएको यस्तै कुरा थर्मोडायनामिक्समा छँदै छ यसरी मिलाएर पढ्नु इक्विलिब्रियमको बेला यो जीरो हुन्छ डेल्टा जी यो हैन स्ट्यान्डर्ड फ्री एनर्जी चेन्ज इज नट जीरो फ्री एनर्जी चेन्ज इज जीरो डेल्टा जी ओके सुनाऊ थ्याङ्क यू अल ल तिमीहरूबाट बिदा लिए आजको लागि अब फेरि अरू टपिक मिलाएर केही होला त्यही त बाबु अस्ति पनि भनेको थिएँ नि वी मस्ट बी अनेस्ट इक्विलिब्रियमहरूबाट सोधिरहन्छ तर नेपालमा 20 के अरे 23-24 वर्षदेखि ट्रान्सफर आउँदैछु म नेम खोलेको बेलादेखि यार इत्यादि यो फिक्स मार्क्स छँदै छैन अहिलेसम्म नो बडी क्यान से कि हुन्छ नि यो टपिकबाट यति मार्क्सको हाराहारी यही पालि तिमीहरू लक्की छौ कि भोलि पर्सिको जेनेरेसनको लागि तिम्रै यो जुन नयाँ कम्बाइन भइरहेछ अब कहीँ फिक्स मार्क्स आउने भयो भने 1-2 वर्षपछि हामी बडा मजासँग आउने विद्यार्थीले भन्ने छौँ ल लमसम यति मार्क्स यसबाट अहिलेसम्म त्यो अनुमान गरेर भन्छ टिचरहरू पनि कोही अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल म त जम्मै पढाएर हेरेको छु सुरुको के अरे 8-10 सालसम्म होल इनअर्ग्यानिक होल फिजिकलहरू त्यतिखेर यति बढी लामो चौडो इन्ट्रान्स थिएन भन्दाखेरि आई हेभ गट आइडिया कि अहिलेसम्म पनि फिक्स छैन बाबु मजासँग सबै राम्ररी पढ्देऊ अहिलेको त्यो दिएको ऊ हिसाबले त्योभन्दा बढी यसले केही पनि भन्न मिल्दैन ओके अलराइट थ्याङ्क यू वन्स अगेन